नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राजश्रेष्ठको दर्शकबिन अहिले नेपालभित्रैकै कुरा गर्नुपर्दाखेरि पल शाह प्रकरणले उग्र रूप लिइरहेको छ र अहिले केस कोर्टमा गइरहेको कारणले गर्दा विभिन्न कुराहरू भइरहेको छ कुनै पक्षले चाहिँ कोर्टमा गइसकेपछि अहिले कोर्टको निर्णयलाई कुर्नुको विकल्प छैन त्यो निर्णयलाई कुरौँ जे जस्तो निर्णय आउँछ त्यो नै अन्तिम निर्णय हो भनेर साइलेन्ट बसिरहेको अवस्था एक ठाउँमा छ भने अरू पक्षको कुरा गर्ने हो भने केसलाई नै असर पर्ने खालको विभिन्न प्रकारका चर्चा परिचर्चा हुने युट्युबमा इन्टरभ्यूहरू राख्ने बयानका कुराहरू यस्ता बयान आए उस्ता बयान आए भनेर युट्युबमा आउने अथवा सामाजिक सञ्जालमा आउने र महिला अधिकारका कुराहरू गर्ने यस्तो भइरहेको छ यो राम्रो हो या नराम्रो हो त्यो आफ्नो ठाउँमा छ तर पनि नेपाली समाजमा यी यस्ता कुराहरू आएपछि यो विषयमा कुरा गर्न जरुरी देखियो आजको प्रस्तुतिमा हामी विशेष गरेर पल शाह प्रकरणभित्रै रहेर त्यो केसमा महिला अधिकारको कुरा गर्नेछौँ के छ त के भइरहेको छ कसरी जानुपर्छ किनभनेदेखि एउटा नाबालक बालिकाले चाहिँ मलाई रेप गर्यो भनेर केस हालेको अवस्था छ अहिले प्रहरीले छानबिन गरिरहेको छ बाहिर विभिन्न प्रकारका आआफ्ना मनगणन्त कुराहरू भइरहेको छ यस अर्थमा पनि अधिकारको कुरा गर्न जरुरी देखियो र आजको प्रस्तुतिमा हामी विशेष गरेर यो केसमा महिला अधिकारको विषयमा कुराकानी गर्दैछौँ वरिष्ठ महिला अधिकार कर्मी डाक्टर रेणु अधिकारी आजको मेरो गेस्ट हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार सबभन्दा पहिला यहाँले समय दिनुभएकोमा एकदमै तपाईँले बोलाउनु भएकोमा पनि आभारी छु राजी विशेष गरेर आजको प्रस्तुतिमा मैले अघि सुरुवात पनि भने अहिले नेपालमै नेपाली मिडियामा विशेष गरेर पल शाह प्रकरण अहिले हामी त्यो नाम दिइरहेका छौँ एकजना 18 वर्षभन्दा कम उमेरको नाबालिकले चाहिँ मलाई रेप गर्यो भनेर केसहरू अहिले दिनुभएको छ पल शाहलाई अहिले उहाँ हिरासतमा हुनुहुन्छ प्लस अहिले कोर्टले हेरिरहेको अवस्था छ अनुसन्धान भइरहेको छ तर बाहिर विभिन्न कुराहरू चर्चा चलिरहेको छ यो चर्चा चल्नु जरुरी थियो अथवा त्यो चल्न जरुरी थिएन त्यो आफ्नो ठाउँमा छ तर पनि अहिले कोर्टले हेरिरहेको अवस्था पनि चलिरहेको छ र विशेष गरेर आज म यहाँसँग कुरा गर्न चाहेँ महिला अधिकारको कुरा पछिल्लो अवस्थामा यहाँलाई कस्तो लागिरहेको छ यो केसले कसरी अगाडि बढिरहेको जस्तो लाग्छ यस्तो सबभन्दा पहिलो कुरा राजी होइन यो अब अघि तपाईँले भनिसक्नुभयो यो केसलाई पुलिसले हेरिराखेको छ अदालतमा छ त्यसैले म न्यायाधीश होइन होइन म एउटा महिला अधिकार कर्मीको नाताले मैले खालि पुलिसलाई के भन्छु भन्दाखेरि राम्रोसँग इन्भेस्टिगेसन गर होइन बायस नहुनुहोस् राम्रोसँग इन्भेस्टिगेसन गर्नुहोस् भन्छु र न्यायाधीशलाई मैले अनुरोध मात्रै के गर्छु भन्दाखेरि न्यायको न्यायलाई न्याय गर्नु पर्यो भनेर भन्छु त्यो पनि मैले किन भन्न सक्छु न्यायाधीशलाई मैले त्यो भन्ने अधिकार पनि छैन मेरो अधिकार तर किनभने हामी कहाँ न्यायाधीशहरूमाथि पनि विभिन्न खालका प्रकरणहरू आउने भएको भएर विश्वास गर्ने आधार अलिकति खस्केको भएर होइन पुलिसहरूमाथि पनि विभिन्न खालका आरोपहरू आउने भएको भएर विश्वास गर्ने आधार अलिकति खस्केको भएर म भिजिलेन्ट भन्छु नि म आँखा हेर्छु र उहाँहरूलाई पछाडिबाट चाहिँ एकदमै राम्ररी मैले नियालिराखेको छु हेरिराखेको छु बुझिराखेको छु त्योभन्दा बढ्ता मलाई लाग्दैन मैले अहिले ए म भनेर मैले म एउटा प्रतिनिधिमूलक भनेको कसैले पनि अदालतमा पुगेको केस या चाहिँ पुलिसले गरिरहेको केसलाई चाहिँ आफूले न्याय दिन मिल्छ जस्तो लाग्दैन मलाई होइन त्यसैले अहिले जसरी बाहिर चर्चा परिचर्चा चलिरहेको छ त्यसले केसलाई नै पनि प्रभावित गर्छ हामी एकदमै संवेदनशील हुनुपर्छ जस्तो तपाईँ हामीसँग एकदमै अगाडि नै उदाहरण छ निर्मला पन्तको केस होइन अब निर्मला पन्तको केसमा सुरुकै बेलामा म पनि कञ्चनपुर पुगेका मान्छे हो होइन हेरेको मान्छे हो बुझेको मान्छे हो निर्मला पन्तको केसमा धेरै चलखेल गर्न नै चाहिँ धेरै खालको यो दबाब धेरै खालको चर्चा परिचर्चाले पनि पायो कि अपराधीहरूको त 50 वटा सिङ हुन्छ भन्छ नि होइन उसले हरेक बाटोहरू खोज्छ त्यसैले अहिलेको यो जुन पल शाह प्रकरण पनि छ त्यसमा पनि मलाई चाहिँ के लाग्छ भने म चाहिँ अब म अरू सबैको जिम्मेवारी लिन सक्दिनँ म चाहिँ त्यति धेरै बोलेको पनि छैन नबोलेको पनि छैन म मेरो ठाउँबाट म एकदमै केयरफुल्ली मैले पुलिसलाई वाच गरिरहेको छु मैले अदालतमा भएका प्रक्रियाहरूलाई वाच गरिराखेको छु त्यति नै हो कसरी हेरिराख्नु भएको छ जुन किसिमको प्रकरण भयो होइन त्यो प्रकरण हुँदाहुँदै अब अहिले यहाँ महिला अधिकारको कुरा पनि जोडिँदै आइरहेको छ सामाजिक सञ्जालमा हेर्ने हो भने महिला अधिकार कर्मीहरू बोलिराख्नु भएको छ महिला अधिकारको चासो पनि दिएको छ यसलाई कसरी हेरिराख्नु महिला अधिकारको चासो त हो नि त पनि भन्दा पनि हो कारण कसरी भने एउटा कुरा के याद गर्नुपर्छ भने कुनै पनि महिलाको शरीरमाथिको नियन्त्रण महिलाको आफ्नो होइन
मेरो शरीरलाई कुनै पनि बहानाले ललाएर फकाएर प्रलोभन दिएर या दबाबमा पारेर या कुनै पनि प्रकारले मेरो शरीरलाई प्रयोग गर्ने अधिकार कसैलाई छैन कसैलाई छैन होइन त्यस कारणले के र अर्को अब यो प्रकरणमा त अझ के छ भने 18 वर्ष नपुगेको बालिकालाई होइन त्यहाँ त के भने ललाएर फकाएर या व्हाटएभर अहिले सहमतिमा भनेर भन्छ जे भए पनि त्यो भनेको त बलात्कार नै हो करणी नै हो होइन त्यो गर्न पाइँदैन होइन त्यसैले मेरो शरीरमाथि भनौँ न एउटा महिलाको शरीरमाथि नियन्त्रण भयो होइन मलाई ममाथि चाहिँ जबरजस्ती भयो होइन मेरो भनेर यदि कुनै महिला बाहिर आउँछ त्यो कुरा गर्छ भनेदेखि त त्यो महिलाको पक्षमा बोल्ने कुरा होला होइन महिलाको पक्षमा भन्दा पनि त्यसलाई महिला अधिकारको दृष्टिकोणले हेर्ने कुरा त जायज नै छ नि त्यो त हुन्छ नै होइन किनभने तिनवटा कुरा भन्छौँ कि हामीले महिला अधिकारका लागि कुरा गर्दा तिनवटा कुरा हेर्नुहोस् जे एकदमै जरुरी हुन्छ कि हरेक व्यक्तिलाई एउटा उसको पहिचान होइन आइडेन्टिटी है अर्को के हुन्छ भने उसको श्रम तेस्रो उसको शरीर होइन यो तिनटै कुरामा हर व्यक्तिको आफ्नै नियन्त्रण हुनुपर्छ कि होइन मेरो पहिचान म जो डक्टर रेणु जुन छु मेरो पहिचान चाहिँ मेरो छोराको नामबाट या लोनीको नामबाट या कसको नामबाट होइन कि मेरो नामबाट मेरो पहिचान त्यसको साथसाथै म जे काम गर्छु तपाईँ कहाँ आज तपाईँले मलाई किन बोलाउनु भयो मेरै कामको मूल्याङ्कन गरेर तपाईँले बोलाउनु भएको हो नि त मेरो कामको कारणले बोलाउनु भएको हो नि त होइन त्यसैले त्यो मेरो कामलाई मैले को सम्मान हुने खालको वातावरण मेरो काम तपाईँले मेरो कामलाई अपहेलना गर्न थाल्नुभयो भने त म तपाईँसँग त यसरी त म बस्नु सक्दिनँ नि होइन अनि त्यसको साथसाथै मेरो शरीरमाथिको नियन्त्रण चाहिँ मैले जस्तो कि म यहाँ आएर मैले म तपाईँले अहिले नै यस्तो लुगा लाएर बस यसरी बस या यसरी गर भने पनि म गर्दैन त्यो होइन त्यस किनभने मेरो शरीरमाथिको नियन्त्रण मेरो हुन्छ त्यस्तै मेरो यौनिकतामाथिको नियन्त्रण मेरो हुन्छ के होइन त्यसले गर्दाखेरि के हो भने यदि मलाई चित्त बुझ्दैन होइन यदि मलाई कुनै पनि स्टेपमा कहीँ पनि गएर के फिल भयो भने मलाई प्रयोग गरियो होइन मलाई प्रयोग गरियो मेरो यौनिकतालाई प्रयोग गरिएर ममाथि शोषण भयो भनेर भन्ने फिल भयो भनेदेखि त त्यसको विरुद्ध जान पाउने त मेरो अधिकार छ लोग्नीको विरुद्धमा जान पाउने बलात्कार विरुद्धको म्यारिटल रेपको कानुन हाम्रो देशमा छ भनेदेखि नाबालिकाले मलाई शोषण भयो र त्यस कारणले चाहिँ ममाथि अपराध भयो भनेर जाँदाखेरि त नाबालिकाको अधिकारलाई केन्द्रमा राखेर त हेरिन्छ हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भने सुरुमा प्रेम हुन्छ प्रेम हुन्जेलसम्म सहमति भयो जब प्रेममा अलिकति प्रब्लम आउन थाल्छ त्यही कुरा चाहिँ नेगेटिभ भएर आइदिन्छ त्यही प्रब्लम किन आयो त त्यहीँनिर हेर्न पऱ्यो किन आयो त होइन जस्तो मसँग भनौँ न हामी कहाँ त कस्तो हुन्छ भने सानो उमेरमा बिहा गऱ्यो म त रसामा पढेको हेर्नुहोस् मेडिसिन होइन सानो उमेरमा बिहा गरेको हाम्रो दाइहरू भाइहरू रसा जाँदाखेरि अनिखेरि त्यसपछि त्यहाँ त उनीहरूलाई भर्खर भर्खरको केटीहरू फेला पर्थ्यो होइन मन पर्थ्यो या केही हुन्थ्यो होइन फर्केर आएर अनिखेरि अर्को बिहा गरे हुन्थ्यो या अर्को लिएर उहीँबाट नेपालीसँगै पनि बिहा गरेर आए हुन्थ्यो अनि आएपछि त केटाकेटीमा मलाई नथा पाइकन आमा बाउले बिहा गरिदिएको त्यसैले भनेर जस्टिफाई गर्नु त जस्टिफाई हुँदैन हुँदैन त्यो किन के हुँदैन भनेदेखि तपाईँको एउटा सर्टेन बन्धनहरू छ व्यवहारिकताहरू छ एउटा खालको संरचना छ जुन संरचनामा तपाईँ हुनुहुन्छ भनेदेखि त्यो संरचनालाई तपाईँले न्याय गर्दै अगाडि बढ्नुपर्छ होइन जस्तो अब तपाईँले अघि भन्नुभएको कुरा प्रेममा पहिले हुँदासम्म भयो प्रेम प्रायः तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भनेदेखि प्रेम भयो एउटा लेभलसम्म गएपछि महिलाले उजुरी गरे भन्ने देख्छ क्या हामी कहाँ होइन त्यसको मतलब त त्यो प्रेम चाहिँ मलाई ढाँटेर गरेको रहेछ भन्ने फिल भयो नि त सर्टेन एलिमेन्टले महिलालाई त्यो ढाँटेर गरेको रहेछ या ढाँट्ने एलिमेन्ट कहाँबाट आयो त कसले ल्यायो त त्यो कुरा हेर्नुपर्छ क्या राजी होइन त्यसैले हामीले एकदमै फ्ल्याटली यो कुरा गर्न मिल्दैन होइन फ्ल्याटली गर्न मिल्दैन किनभने 100% एकैनासको केस हुन्छ भन्ने पनि छैन कुनैमा महिलाले बदमासी नै पनि गरे हुनसक्छ म महिलाले बदमासी नै गर्दैनन् पनि भन्दिनँ होइन तर अहिलेको हाम्रो सामाजिक संरचनाले जुन स्थान महिलालाई दिएको छ जुन स्थान पुरुषलाई दिएको छ होइन त्यसले गर्दाखेरि चाहिँ महिलाहरू कतिपय स्थितिमा चाहिँ प्रयोग हुने खालको वातावरण हुन्छ क्या यो केसमा प्रयोग भइरहेको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन प्रयोग भएको जस्तो लाग्छ अथवा के लाग्छ होइन यो होइन म मैले भनिहालेँ म एकदमै मेरो कुरा अहिले यो केसमा त्यति धेरै दिन जान्न म होइन मैले तर म के देख्छु भनेदेखि एउटा नाबालिकामाथि जबरजस्ती करणी भएको छ त्यसमा चाहिँ म भेरी क्लियर छु अब यहाँ एउटा कुरा आयो होइन अहिले मिडियामा बाहिर चाहेर दुई खालको कुरा आयो हजुर एउटा सहमतिको सम्बन्ध
एउटा जबरजस्ती सम्बन्ध यो अलिकति मलाई यहाँलाई मेरो जिज्ञासा के छ भने सहमतिको सम्बन्ध र जबरजस्ती सम्बन्धमा के फरक छ नेपाल पहिलो कुरा त नेपाली कानूनले त्यो त थाहा हुनु के पर्यो भने नेपालको कानूनले 18 वर्ष भन्दा मुनिको बालिकालाई सहमतिको सम्बन्ध भन्ने छैन त्यसैले यो केसमा तपाईले यो भन्दै नभन्नु होला हैन त्यसैले कम्प्लिटली यो सहमतिको सम्बन्ध होइन हैन अब अर्को एउटा चाहिँ सहमतिको सम्बन्ध र जबरजस्तीको सम्बन्ध यदि बालिकको हिसाबमा तपाईले कुरा गर्नुहुन्छ नि बालिकको हिसाबमा 18 वर्ष भन्दा माथिको मान्छेको कुरा गर्दैछु गर्नुहुन्छ भने सहमतिको सम्बन्ध भन्दाखेरि चाहिँ अब दुई जना सर्टेन कुरामा दुईटै स्वीकार्य छ दुईटैको यौन अधिकार छ स्वीकार्य छ हामी गएको छौँ हैन सम्बन्ध भएको छ त्यहाँनेरि होला सर्टेन टाइम ठाउँमा गएपछि केही पॉइंटहरू अप्ठ्याराहरू आउलन जसको विरुद्धमा जाने अधिकार छ हैन जबरजस्तीको सम्बन्ध भनेर चाहिँ म पटक्कै तयार छैन तर त्यसमाथि मेरो शरीरमाथि अतिक्रमण गरिएको छ भने जबरजस्तीको सम्बन्ध जस्तो कि त्यो खालि सेक्सुअल रिलेसन इन्टरकोर्स नै हुनुपर्छ भन्ने छैन हामीसँग हामी महिलासँग असाध्यै धेरै जबरजस्तीको सम्बन्ध राखिन्छ क्या कसरी भन्नुहुन्छ नि तपाईँ बसमै हिँड्यो भने पनि हामीसँग टाँसिना आउने कुराहरू होला टाउको राख्ने कुराहरू होला या जिस्काउने कुराहरू होला कहिले कहिले त पत्तै पाउँदैन हाम्रो अहिलेको पितृसत्तात्मक समाजमा हुर्केका छोराहरूले केटाहरूले पनि रेस्टुरेन्टमा बसिरहेको हुन्छ ट्वाल परेर केटीहरूलाई हेरिदिइरहेको हुन्छ होइन जबरजस्तीको सम्बन्ध हो त्यो केटीले मलाई हेर भनेको छैन त्यो भनेको ह्यारासमेन्ट हो त्यो केटा त्यो हेर्ने मान्छे जेल जानुपर्छ होइन त्यो केटीले गर्यो भने यस्ता कुराहरू चाहिँ जबरजस्तीको सम्बन्ध हो सहमति यसैमा म टच गरेँ होइन जस्तो अब यो पल्सा प्रकरणमा पनि कस्तो देखियो भने हो अब उहाँहरूको रिलेसन भयो भएन यो त अन्तिममा अदालतले दिने निर्णय हो हामी यो बारेमा नजाउँ तर जुन डेटमा पीडित पक्षले हाम्रो बिच यस्तो खालको चाहिँ सम्बन्ध भयो भन्ने खालको कुरा भयो एक वर्ष अगाडिको घटना देखाइएको छ होइन त्यसपछिको घटनामा बारम्बार उहाँहरूको भेटघाट भएको विभिन्न मिडियामा इन्टरभ्यूमा जाँदाखेरि पनि हामी बिच कुनै पनि नराम्रो सम्बन्ध छैन उहाँ मेरो गार्जेन जस्तो हुनुहुन्छ भनेर कसरी हुन्छ जो अहिले पीडक हुनुहुन्छ पीडितले ठुलै बनाइरहेको अवस्था छ अन्तिम अवस्थामा आएर मात्रै यो खालको केस हालिएको छ यसलाई चाहिँ एउटा अधिकार कर्मी भएको नाताले हजुर के भन्नुहुन्छ तपाईँले आफ्नो प्रश्नमा जवाफ दिइसक्नुभयो एकदमै दिइसक्नुभयो तपाईँले यहाँ त झन् ठुलो अपराध गरेर रहेछ पल्साले किनभनेदेखि त्यो बच्चालाई उसको कन्फिडेन्स जितेर हेर्नुहोस् है होइन नाबालिग बच्चा 18 वर्षभन्दा मुनिकोलाई उसको कन्फिडेन्स जितेर त म चाहिँ तिम्रो गार्जेन जस्तो हो मैले त तिमीलाई सधैँ राम्रो गर्छु तिमी त यस्तो रहेछ भनेर उसको यौन शोषण गरेको रहेछ क्या भनेपछि त यहाँनिर त यो त झन् दोहोरो सजाय पाउनुपर्छ पल्साले भन्छु भयो किनभनेदेखि तपाईँले त्यहाँनिर त के भयो भने खालि सम्बन्ध मात्रैको कुरो भएन कि यसलाई हामी मानवाधिकारको भाषामा के भन्छौँ भने ढाँटेर छलेर लुभ्याएर फोकाएर ललाएर फकाएर होइन डिसिप कोअर्सन गरेर उसमा उसको चाहिँ उसले यौनिक रूपमा फाइदा लिएको रहेछ क्या त्यो मान्छेले होइन त्यसो गर्दाखेरि त झन् बढी सजायको भागी हो हुन त हाम्रो देशको कानुनमा छैन तर त्यो त कानुन बनाउनुपर्छ भन्छु म त अझै झन् बढी सजाय पाउनुपर्छ अरू साधारण रेपभन्दा पनि अन्तिममा दुईजनाको कुरो नमिलेर चाहिँ अलिक केस हाल्यो भन्ने कुरा भयो यतिसम्म भयो अरे मैले सुनेको कुरा मात्रै सेयर गर्न चाहन्छु पीडित पक्षको बुवा आमाले पनि होइन विवाह गरेको खण्डमा हुन त अन्डर एजमा हुनुहुन्छ पीडित पक्ष होइन त्यति हुँदा पनि विवाह गरेको खण्डमा सहमति हुन सक्ने एउटा कुरो यो पनि आयो र त्योभन्दा पछाडिको घटना भनेको कता कता चाहिँ बार्गेनिङ गर्न खोजेको जस्तो विभिन्न प्रकारको अडियोहरू पनि अहिले आउट भइरहेको अवस्था छ होइन अडियोहरू पनि सुनियो त्यो गर्दा त लास्ट स्टेजमा गएर केही नलागेपछि चाहिँ केस हालेको जस्तो देख्छ हुन्छ नै त हुन्छ नै किनभने हाम्रो देशमा हेर्नु है हाम्रो देशमा त सात खुन माफ चाहिँ बिहा गरेपछि हुन्छ क्या होइन बिचारा म त बिचारा भन्छु सरी म मिडियाबाट यो शब्द प्रयोग गर्दैछु म एकदम विथ ड्यू रेस्पेक्ट उहाँको आमा बुवासँग त्यो आमा बुवाहरूलाई होइन आफ्नो नाबालिग छोरीको पनि होइन बिहा गरेपछि बरु यो केस थामथुम गरे भन्ने बाध्यता कसले गरायो भन्नु त सामाजिक संरचनाले गराएको छ हामी कहाँ त के छ भने एकचोटि यौन सम्पर्क राख्यो त्यसको जिन्दगी सकियो अहिले जति प्रचारमा आएको छ नि होइन त्यो प्रचारले गर्दाखेरि त के हुन्छ भने उसलाई हेर्ने दृष्टिकोण बनाइरहेको छ हाम्रो समाजले होइन हामी कहाँ त मेरो रेप हुन्छ उल्टो मन मेरो नै चरित्र हत्या हुन्छ त्यो केटी पनि त्यस्तै थिए कि त्यसले गर्दा पो त्यस्तो भएको त होइन त्यस्तै समाजको कारणले गर्दा शीर्षकार्की जस्तो मान्छेहरू हुन्छन् के हुनुपर्छ होइन किनभनेदेखि एकातिर म पीडित भइराखेको छु उल्टो मलाई नै दोषी देख्छ अहिले पनि त त्यही नै छ नि
होइन त्यस कारणले त्यो त्यही सोच चाहिँ सबैभन्दा पीडादायक सोच हो क्या हाम्रो त्यो आमा बाउ बिचाराले बिहा गरेपछि चाहिँ अब जेसुकै होस् जे भए पनि बिहा कम्तीमा अझ के भनिन्छ केटाले स्वीकार्यो भन्ने शब्द प्रयोग गरिन्छ क्या हु इज हि टु स्वीकार्य भन्छु मैले जहिले पनि केटाले स्वीकार गर्यो भनेर भनिन्छ होइन त्यस कारणले त्यो त्यो पाटोमा आमा बुवाले त्यो भन्नु खोजेको कुराहरू होला होइन अनि त्यसपछि चाहिँ के भने कम्तीमा चाहिँ मेरो जुन ममाथि जस्तो खालको पीडा भयो त्यो पीडालाई सम्बोधन गर्ने संयन्त्र त चाहियो नि भनेर त मान्छेले त खोज्छ हेर्नुहोस् जस्तो अब यहाँ एउटा अर्को पनि देखियो होइन मोरङको एउटा घटना लिन सकिन्छ यो 63 वर्षीय एकजना वृद्ध नै भनौँ अब त होइन उहाँले चाहिँ एउटा बालिकालाई रेप गरेको केस आयो र अर्को केस देखियो 61 वर्षीय बझाङको एकजनाले पनि बालिकालाई रेप गरेको केस देखियो यो एउटा केस आयो एक प्रकारको केस आयो अब अहिलेको यो केस अर्को प्रकार केस छ होइन यो यो दुई प्रकारको केस देखियो नि यसलाई एउटै कानुनमा लागु गर्न मिल्छ कानुनमा जान्छ एकदमै यो दुईटै केस दुईटै प्रकारको केसको मूल जरो एउटै छ त्यो के हो भने महिलाको शरीरलाई पुरुषले आफ्नो सम्पत्तिको रूपमा लिने जुन हाम्रो सोच छ त्यही हो भन्नु त दुईटै केस उस्तै हो त्यहाँ त कस्तो देखियो भने त्यो दुईटा केसमा एउटा बालिकामाथि जबरजस्ती रेप गरिएको थियो जबरजस्ती शब्द थियो तर यो केसमा यदा कदा व्यवहारिक रूपमा मैले यहाँ सब कुरा गर्दैछु सहमति पनि भयो कि अथवा त्यहाँ चाहिँ एउटा इज्जत एउटा प्रतिष्ठाको कुरो पनि देखियो त्यो भएर पो हो कि यो इफ बट भन्ने नै छैन क्या यहाँ कम्तीमा के बुझ्नु पर्यो भने नाबालिका हो कुनै पनि नाबालिकासँग यौन सम्बन्ध राख्दाखेरि त्यो भनेको जबरजस्ती गर्ने हुन्छ केस एउटै हो र अर्को कुरा के भने त्यो केसको मूल ज्वरो नै महिलालाई हेर्ने दृष्टिकोण अझ यसमा त्यो त्यो जबरजस्ती गर्ने गरेका छ त्यहाँ त त्यो बच्चालाई बिचरा थाहा पनि छैन नि त केही पनि होइन जबरजस्ती त्यो एउटा केस थियो नि त थाहै नभयो तर यहाँ त थाहा भइरहेको छ यहाँ त झन् इमोसनली कति बढी खेलेको छ त्यो पल्साले हेर्नुहोस् त इमोसनली खेल्या छ त्यसमा थप सजाय म त अझै भन्छु दुवै पक्ष पनि जस्तो यहाँले के भन्नुभयो भने पल्साले इमोसनली खेल्यो भन्ने कुरामा तर फेरि अर्को कुरा पनि आयो नि मलाई पनि इमोसनली खेल्यो भन्ने खालको कुरा पनि त पीडक पक्षको आयो होइन तर त्यो त के हो भन्दाखेरि त पीडक पक्षले के बुझ्नु पर्यो पहिले नै र यौन सम्बन्ध राख्नुभन्दा पहिले के बुझ्नु पर्यो भने त्यो बालिका 18 वर्षभन्दा मुनि छ भनेर भन्ने कुरा उसलाई थाहा हुनुपर्छ राइट एउटा कुरा अर्को कुरा अघि तपाईँले भनेको कुराबाट उठाएको राजजी मैले उसले इन्टरभ्यू जाँदा म एकदम गार्जेन म साथ हामी यस्तो छौँ भन्दै जुन गएको छ नि त्यो भनेको त त्यो बालिकालाई त झन् अझ सिस्टमेटिकली रेप गरिरहेको रहेछ क्या उसले त एक दिनकै कुरै होइन रहेछ होइन एक वर्ष अगाडिदेखि डेढ वर्ष अगाडिदेखि दुई वर्ष अगाडिदेखि है उसले त के भने तँलाई त म यो गराइदिन्छु तेरो त म गार्जेन भए भन्दै उसले यौन फाइदा लिइरहेको रहेछ भनेपछि त यहाँनिर त झन् इन्टिमेट रिलेसनसिप माथि प्रहार गरेको छ क्या पल्साले त्यो त झन् यस्तो पेनफुल त्यहाँनिर त्यो बच्चालाई भयो त्यो बच्चाले त्यो पेन त गएको छैन नि त त्यो पेनबाट गुज्रेको छैन क्या ऊ होइन त्यो कुरा चाहिँ याद गर्नुपर्छ अब यो केसपछि एउटा नयाँ भनाइ पनि आउन थाल्यो कि मिलिन्जाल चमत्कार नमिलेपछि बलात्कार भन्ने खालको यो हाम्रो पितृसत्तात्मक समाजले त्यो भन्छ भन्ने त अनौठो लाग्दै लाग्दैन हेर्नुहोस् किनभने यहाँको मान्छेहरूको दिमाग नै दूषित छ हाम्रा मान्छेहरूको हामी कहाँ चाहिँ के हो भने पुरुषलाई माथि हेर्ने जुन पद्धति छ अनि त्यसैले हुन्छ हो नि त मिलुन्जेल चमत्कारै हो नमिलेपछि बलात्कार हो त्यसमा त कुन ठुलो कुरो भयो मलाई मेरो मसँग यौन सम्पर्क राख्छौ भनेदेखि त्यो यौन सम्पर्क राखेको रेस्पेक्ट त गर्नु पऱ्यो नि त रेस्पेक्ट हुँदैन भनेदेखि त म त म आई विल टेक कहिले कहिले दुवै पक्षको सहमति नमिलेर पनि रेस्पेक्ट नभएको होला कि भन्ने खालको कुरा दुवै पक्ष त ठिकै छ नि त दुवै पक्षको सहमति नमिल्दाखेरि समाजमा कसलाई भ्यालु बढी दिएको छ भन्नु त हाम्रो समाजमा कसलाई बढी भ्यालु दिएको छ यहाँ अहिले तपाईँले अहिले नै यो के अरे सामाजिक सञ्जाल नै स्क्रिन गरेर हेऱ्यौँ भनेदेखि कसलाई बढी गाली गरेछ पुरुषलाई भ्यालु बढी दिएको छ यहाँ त हाम्रा महिला अधिकार कर्मीहरू आशीर्वाद दिन्छन् अब यहाँले भनेको सही हो होइन नेपाली समाजले बढी पुरुषलाई नै प्रायोरिटी दिएको छ पुरुषलाई इज्जत दिएको छ महिलालाई दिएको छैन समाजले त्यो गरेछ यता कानुनमा त पुरुषलाई त सिध्याउने रहेछ नि त फेरि त्यति गर्दा त जस्तो म मेरै कुरा हेर्नु न म 61 वर्ष भएँ होइन म डिभोर्सी हो होइन मेरो हस्बेन्ड मभन्दा 9 वर्ष जेठ हो होइन भनेपछि त 69-70 भयो होला होइन उसले 30 वर्ष पुगेको केटीसँग बिहा रहेछ अहिले उसलाई चाहिँ समाजले आहा के भन् त बिचरा अब डाक्टर साहब अब भन्ने होला मैले 30 वर्ष केटासँग बिहा रहने समाजले के भन्छ टेल मी
त्यो आफ्नो हामीले हेर्न पर्यो क्या हाम्रो समाज कहाँनेरि छ कसरी छ कसरी हेर्दैछ भनेर भन्ने कुराहरू हाम्रो समाज अर्को कुरा पनि यहाँलाई जोडेन अब हाम्रै समाजको कुरा गरौँ न हाम्रै समाज हो अहिले पनि हाम्रो ठाउँमा कति भइरह्यो 12-13 वर्ष उमेर भएपछि विवाह गर्ने चलन त्यसको विरोध गरिरहेको छ होइन त्यो आफ्नो ठाउँमा छ अहिले त यदि त्यो कुरालाई मान्ने हो भने त अहिले त 12-13 वर्षमा विवाह गरेपछि त्यो त रेपै हुने रहेछ नि त फेरि एकदम हो नि त अहिले कानुन त गरिरहेछ अलिकति यो कानुनलाई अलिकति परिमार्जन गर्न जरुरी लाग्छ जस्तो लाग्छ लाग्दैन मलाई त पटक्कै लाग्दैन यो कानुनलाई अझ कडा बनाउनु पर्छ भन्ने लाग्छ होइन किनभनेदेखि त्यही भएर त 12-13 वर्षमा बालिकाको विवाह गरेको त आम बाउलाई पनि जेलमा थुन्नुपर्छ भनिरहेको छौँ हामी होइन बालविवाह विरुद्धको देशको राष्ट्रिय कार्ययोजना छ नेपाल एकातिर चाहिँ 15-16 वर्ष हुँदाखेरि बच्चाका आमा हुने अवस्था नेपाली सोसाइटीमा छ अर्को तर्फ के देखियो भने जबरजस्ती बलात्कार देखियो क्या 15-16 वर्षमा बच्चाको आमा हुने अवस्था त्यसमा त चेन्ज गर्नु पर्यो नि त्यही चेन्ज गर्नको लागि पनि त्यही सोच बदल्नको लागि पनि यो केस बलात्कार हो भन्ने कुरा चाहिँ इस्ट्याब्लिस गराउन जरुरी छ अब अहिले कानुनमा अलिकति चित्त नबुझेको कुरा देखियो के देखिरहेको छ भनेदेखि यो सहमतिको सेक्स हो अथवा बलात्कारको केस हो कानुनले व्याख्या गर्न सकेको छैन कानुनले सिधै के भनेको छैन 18 वर्षभन्दा कम उमेरको बालिकासँग रिलेसन भयो भने 18 वर्षभन्दा कमीको कमको मान्छेसँग सहमतिको सेक्सको कुरै हुँदैन यहाँलाई यस्तो लाग्छ कानुनले यो कुरालाई चाहिँ अहिले जे भयो भयो होइन कानुनले चाहिँ यसलाई के चाहिँ सहमतिको के चाहिँ रेप हो भन्ने कुरा व्याख्या गर्न जरुरी छ जस्तो लाग्छ लाग्दैन अहिलेको नेपालको सोसियल कन्डिसनमा जरुरी छैन सायद हामी परिपक्व हुँदै हाम्रो अलिकति हाम्रो महिलालाई हेर्ने दृष्टिकोणहरूमा चाहिँ चेन्ज हुँदै हामी अलिकति ग्रो गऱ्यौँ भनेदेखि चाहिँ हामी बसेर गर्न गर्नुपर्ने स्थिति आउन आउला आई डोन्ट नो तर अहिलेको स्थितिमा छैन अब यसै विषयमा अहिलेको कुरा गरौँ न होइन हजुर अहिले अदालत हेरिरहेको केसमा अहिले सामाजिक सञ्जालमा आफै न्यायाधीश बनिरहेको छ त्यो चाहिँ एकदमै आफै वकिल बनिरहेको छ आफै पीडित बनिरहेको छ आफै पीडक बनिरहेको छ आफैले निर्णय गरिरहेको छ होइन कतिपय अवस्थामा महिला अधिकार हनन भइरहेको अवस्था होला कतिपय अवस्थामा बोल्नु नपर्ने कुरा बोलिरहेको होला अहिले केही केस बढ्दै गइरहेको छ एकजनाले चाहिँ गाली गरेको केसमा कलाकारले पनि कलाकारलाई नै गाली गरेको केसमा उहाँलाई पनि चाहिँ मुद्दा हालिरहेको छ केस हालिराखेको छ यो बारेमा चाहिँ यहाँको विचार के छ जुन किसिम आफै वकिल आफै न्यायाधीश बन्ने चलन भइरहेको छ गलत हो मैले पहिले नै भनिसकेँ त्यो चाहिँ गलत हो हेर्नुहोस् होइन हामी लोकतन्त्रमा कानुनी राज्यको परिकल्पना गर्ने हो क्या हामीले होइन ठिक छ कसैलाई चित्त बुझ्दैन उसले कानुनको ढोका ढकढक्याउँछ होइन त्यहाँनिर इन्भेस्टिगेसन राम्रो हुनु पऱ्यो अदालतले सही फैसला गर्नु पऱ्यो होइन अरू बाहिरको मान्छेले चाहिँ त्यसलाई त्यसमा चाहिँ न्यायाधीश बन्ने वकिल बन्ने या चाहिँ दुनियाँ थरीका इन्टरभ्यू ल्याएर कुनै पनि केसलाई प्रभावित गर्ने त्यो त प्रवृत्ति नै गलत हो होइन म त के भन्छु भने त्यस्तो खालको मान्छेलाई पनि अपराधी भन्दै सजाय दिनुपर्छ भन्छु क्या म होइन मेरो विचारमा त त्यो लाग्छ अहिले जुन युट्युबरहरू जस्तो युट्युबहरूमा जस्तो खालका कुराहरू आउँछन् होइन मान्छे अब आजै मैले ट्विटरहरूमा यसो हेरिरहेको थिएँ यही केसमा तपाईँको आउनुभन्दा पहिले त्यो शब्दहरू प्रयोग गरेको गाली गलौज गरेको होइन त्यो अपराधीलाई पनि हेर्नुहोस् के हुन्छ भने मानवाधिकारको भाषामा के हुन्छ भने अपराध साबित नहुँदासम्म चाहिँ हामीले अपराधीलाई पनि आरोपित भन्नुपर्छ क्या होइन हामीले अपराधी नै भन्न पाउँदैनौँ आरोपित होइन बलात्कारको अपराधमा आरोपित पल्सा आरोपित हो क्या होइन र उसको आरोपितको पनि मानवाधिकार हुन्छ उसको के हुन्छ भने उसले आफ्नो वकिल राख्न पाउँछ उसले आफ्नो कुरा गर्न पाउँछ होइन उसको पनि डिग्निटी हुन्छ उसको पनि रेस्पेक्ट हुन्छ जुनसुकै चाहे त्यो बेचबिखन ओसार पसार गरे मान्छे होस् या जोसुकै होस् होइन किनभने आरोप गर्ने बित्तिकै हामीले अपराधीको कित्तामा हालिदिनु हुँदैन होइन अपराध त्यही त त्यही गलत हो अपराध साबित गर्ने त अदालत हो नि लेट्स वेट हामी अदालतलाई कुरौँ यो विषयमा मानव अधिकार कर्मीहरूले अनि महिला अधिकार कर्मीहरूले पनि त आवाज उठाइरहेको अवस्था यो अवस्थामा अदालत हेरिरहेको बेला आवाज उठाउनु चाहिँ ठिक छ कि छैन यहाँको विचार के लाग्छ होइन आवाज कस्तो खालको आवाज भनेर भन्ने त्यही अब पीडितले न्याय पाउनु पर्यो भनेर त्यो पनि एक किसिमको प्रेसर त भयो नि त्यो होइन त्यो चाहिँ के हो भने मैले भने तपाईँलाई भने जस्तो कि स्वतन्त्र इन्भेस्टिगेसन होस् होइन पीडितले न्याय पाओस् भनेर भने स्वतन्त्र इन्भेस्टिगेसन भयो भने पीडित होइन भनेदेखि त पीडितले न्याय पाएन नि त अहिले जुन किसिमको यो पल्सा प्रकरण भयो यसको निर्णय आउन बाँकी छ निर्णय आएपछि वार्की पार हुन्छ तर एक किसिमको अहिले चलेको आधारमा भन्दा पर्दा बायस पनि यस्तो हो हल्ला देख्दाखेरि यहाँलाई यस्तो लाग्छ यो त एउटा नजिर बन्यो नि त अब होइन पल्सा प्रकरणमा जुन निर्णय आउँछ त्यो त एउटा नजिर बनेर जान्छ भोलिको दिनमा यो केस फैलिँदै गर्दा यस्तो हाल गर्दा नेपाली समाजमा
विकृति आउँछ जस्तो चाहिँ लाग्छै लाग्दैन नेपाल नेपाली समाज सप्रिन्छ जस्तो लाग्छ मलाई यो केस यदि यो आएर नजिर बन्यो भने विकृति होइन कि सप्रिन्छ नेपाली समाजमा कारण कसरी भन्छु भन्दाखेरि ओहो अन्डर एज केटीहरूसँग त यौन सम्पर्क गर्नु हुँदो रहेन रहेछ भन्ने सोच जान्छ क्या समाजमा कम्तीमा एउटा कुरा त जित्यो नि त होइन है अर्को कुरा महिलाको शरीर खेलौना होइन रहेछ है यो महिलाहरूलाई ललाएर फकाएर जे पनि गर्न पाइँदो रहेन रहेछ भन्ने अर्को मेसेज जान्छ त्यो भनेको त जित्यो नि त होइन तेस्रो महिलाको शरीरमाथिको नियन्त्रण महिलाको हुन्छ उसलाई चित्त बुझेन भने उसले मलाई उसले चाहिँ न्यायको ढोका ढकढक्याउँछ है त्यसैले म केयरफुल हुनुपर्छ भनेर भन्ने चाहिँ पुरुषमा सचेतताको विकास यो एउटा पक्ष अब अर्को पक्ष नजिरकै कुरा गरौँ न यो नजिर बसिसकेपछि भोलिको दिनमा कतिपय अवस्थामा सबै महिला राम्रा पनि छैनन् सबै पुरुष राम्रा पनि छैनन् यहाँ राम्रा र नराम्रा बराबर छ त्यो नराम्रा प्रवृत्ति भएका महिलाले यो नजिरलाई टेकेर बार्गेनिङ गर्ने दिन आउला कि नआउला त्यस्तो दिन आउन सक्छ सक्दैन किन त्यो सोच्नु हो राज्य नराम्रा प्रवृत्ति भएका पुरुषहरू अलि हतोत्साहित हुन्छन् होला कि हुँदैन त्यो त एकदमै हामी सहमत भयो नि त हामी त के भनेको छ नि निर्दोषलाई सजाय दिनु भएन दोषीले बढीभन्दा बढी कानुनले तोकेको सजाय दिनु पर्यो यो त एउटा पक्ष पनि तर भोलिको दिनमा त यस्तो पनि आउला कि भन्ने खालको एउटा समाज किन गर्ने हामीले जहिले पनि पहिले यहाँको त धेरै अनुभव छ नि त तीस वर्षको अनुभवमा त्यही भएर मैले अनुभव ल्याउँदैछु मैले पहिले के महिलालाई पैतृक सम्पत्तिमा अधिकार दियो भने सबै महिलाहरूले दाजुभाइ विरुद्ध मुद्दा हाल्छन् भन्थ्यो हाल्छन् त महिलालाई गर्भपतनमाथि अधिकार दियो भने सबै महिलाले गर्भ फाल्दै हिँड्छन् भन्थ्यो गरेको छ त किन हामी पहिले नै नेगेटिभ चाहिँ हामीले हेर्छौँ तर पनि कस्तो देखिएको छ भने जस्तो भोलिको दिनमा यसले त जब यो यो केसले नेगेटिभिटीमा बढ्यो भने त समाजमा त विकृति हुने सङ्ख्या त्यहाँ त तस नस हुने अवस्था पनि देखियो नि एउटा त अब तपाईँले यही ठाउँमा भन्नुहुन्छ भने म त के भन्छु भने अहिलेको समाज त हाम्रो एक खाले तस नस नभइकन त नयाँ बन्दै बन्दैन है त्यसैले अलिअलि तहस नहस त हुनु पनि पर्छ हेर्नुहोस् यो यो सोचमा तहस नहस महिलाको शरीर चाहिँ पुरुषले हो को हो भनेर भन्ने सोचमा तहस नहस त हुन त जरुरी छ तर महिलाहरू या पुरुषहरू पनि जो जिम्मेवार व्यक्ति छन् त्यति गैर जिम्मेवार छैनन् राज्य होइन त्यस कारणले यो समाजप्रति सबैको जिम्मेवारी छ सबैलाई थाहा छ के गर्न हुन्छ के गर्न हुँदैन त्यसले केस नै हेऱ्यो भने पनि अन्तिममा साह्रै पीडा भएपछि मात्रै मान्छे बाहिर निस्किरहेछ होइन हामीले त के भन्छौँ भने सुरुदेखि नै बरु निस्क भनेर भन्छौँ त्यस कारणले हामी त्यति नआत्यौँ हामी के नआत्यौँ भने समाज तहस नहस हुन्छ समाजमा विकृति आउँछ भन्ने नभनौँ बरु समाज सप्रिन्छ भनेर चाहिँ पोजिटिभ यसलाई यसलाई एकदमै पोजिटिभ लिउँ जसले गर्दाखेरि पल्सा जस्तो होइन त्यस्तो कलाकारलेलाई त छोडेन भनेदेखि चाहिँ हामी के हो र हामीले त छुन हुँदैन है अर्काको छोरी भनेर भन्ने चाहिँ सोचको विकास चाहिँ होस् यो केसपछि भन्ने अब हाम्रो समाजको सोच के छ भने बलात्कार रेप भन्ने बित्तिकै पुरुषले रेप गर्छ भन्ने एउटा हाम्रो सोच छ समाजको त्यो भनाइ छ तपाईँलाई यस्तो लाग्दैन यता कता कहिलेकाहीँ महिलाबाट पनि बलात्कार हुन्छ पुरुषहरू बलात्कृत हुन्छ भन्ने चाहिँ तपाईँलाई त्यस्तो लाग्दैन पुरुषहरू ह्यारेस्ड हुन्छ बलात्कृतै त भइहाल्दैन होइन कारण किनभने त्यो बलात्कार जुन छ नि हाम्रो देशको परिभाषा होइन पेनिट्रेसन त्यो चाहिँ पुरुष आफू तयार नभइकन हुँदैन महिलाले गर्न सक्दैन बलात्कारकै कुरामा पनि के भयो भने बलात्कार हुन्छ भन्ने कुरामा पनि अहिले विवाद देखिरहेछ होइन धेरै कुराहरू जस्तो मलाई सबभन्दा अहिले कानुनमा चित्त नबुझ्ने बलात्कारको प्रमाणित गर्नेमा चाहिँ महिलाहरूको के अरे कुमारीत्व भङ्ग भएको कि नभएको भर्जिनिटीको कुरा त्यो भर्जिनिटी त्यो भङ्ग भन्ने कुरा त साइकल चलाउँदा पनि हुन्छ पौडी खेल्दा पनि हुन्छ होइन त्यसैले त्यो कुरामा हाम्रो त्यो असहमति छ होइन अब अहिले बलात्कार भएको घटना र अहिलेको केस हालेको घटना भनेको लगभग एक वर्षको फरक छ वैशाख 14 भनेपछि लगभग हेर्दाखेरि सरसरी हेर्दाखेरि एक वर्षको फरक छ अब मेडिकल अहिलेको अवस्थामा पुलिसहरू मेडिकल रिपोर्टमा डिपेन्ड हुनुको अरू विकल्प पनि छैन होइन अहिले त कस्तो देखियो भने पीडित पक्षले जे बोल्यो त्यही नै अन्तिम निर्णय हुने अवस्था देखियो त्यही नै हुन्छ होइन भनेपछि अहिलेको अवस्थामा यदि होइन मेरो जिज्ञासा मात्र हो होइन मैले कति प्रभाव पार्न खोजेको होइन यहाँ लामो समयदेखि अनुभव भएकोले मेरो जिज्ञासा हो मैले नबुझेको कुरा सुन भोलिको दिनमा पल्सा प्रकरणमा होइन मेडिकल रिपोर्ट नेगेटिभ आयो भनेको त्यो होइन रहेछ भर्जिनिटीको कुरा त आइसकेको छ भर्जिनिटी हजुरले नै भन्नुभयो कुनै पनि माध्यमबाट हुनसक्छ भनौँ यो केसमा त्यो कुरा आएन प्रमाणहरू जो साक्षीले बोल्दाखेरि पनि
नेगेटिभ भइदियो अथवा जो अहिले पीडक भनिएको छ उहाँको पक्षमा गइयो तर जो पीडित पक्ष भन्नुभएको छ गायिका उहाँले चाहिँ मलाई रेप गरेकै हो भन्ने अवस्था भयो भने के हुन सक्ला सम्भावना यसमा म केही पनि बोल्दिनँ म जवाफ दिन्न ओके किनभने म इन्फ्लुएन्स गर्न चाहन्छु ओके हजुर ओके अब अहिलेको अवस्थाको कुरा गरौँ न नेपाली समाजको कुरा गरौँ न होइन अब अहिलेको समाज त पुरुष प्रधान समाज नै भयो महिलाले पनि प्रायोरिटीको कुरा छ 33% कुरा छ कसरी अगाडि बढ्यो महिलाले पुरुषले समान भएर अगाडि कुन रूपमा बढ्यो भने चाहिँ यी यस्ता घटनाहरू बलात्कारका घटनाहरू महिलामाथि हुने अन्यायका कुराहरू कम हुन् जस्तो लाग्छ यहाँलाई एकदमै राम्रो कुरा उठाउनु भयो राजी सबभन्दा पहिलो कुरा हामी के याद गर्नु पर्यो भने हामी सह अस्तित्वको समाज खोजेको महिलामाथि हुने या पुरुषमाथि हुने समाज खोजेको होइन होइन अझै हामीले अर्को लिङ्ग छुट्याइरहेको छौँ युनिक अल्पसङ्ख्यकहरू पनि छ हाम्रो होइन हामी सबै खालको व्यक्तिहरू चाहिँ समान रूपले अगाडि बढ्ने समाज हामीले खोजेको होइन त्यस कारणले मैले चाहिँ के भन्छु भने कस्तो खालको समाज भयो भने भन्दा सबैले सबैको पहिचानलाई रेस्पेक्ट गर्यो होइन उसको कामलाई रेस्पेक्ट गर्यो र उसको हरेक व्यक्तिको आफ्नो शरीरमाथिको निर्णय लिन सक्ने चाहिँ उसको आफ्नो मात्रै अधिकार हुन्छ भनेर मात्रै हामी गयौँ भनेदेखि चाहिँ हाम्रो समाज चाहिँ समानतामा आधारित हुन्छ कि अहिले चाहिँ त्यही भएन र मात्रै हो गाह्रो भएको छ कतिपय स्थितिमा आजकल देखिन्छ कहीँ कहीँ महिलाहरूबाट पुरुषहरू पनि पीडित छ पीडित नभएको होइन पीडितहरू पनि पीडित बलात्कार चाहिँ होइन है अरू खालको पीडित भएको छ अनि त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यो पीडित कसरी भयो भन्दा त्यहाँनिर पनि त्यही हो क्या पावर एक ठाउँमा गयो भनेदेखि चाहिँ अर्को पीडित हुन्छ होइन त्यस कारणले यहाँनिर असमान शक्ति सम्बन्ध जुन विभाजन छ नि त्यसमा समान भयो भनेदेखि चाहिँ अनि हामीले खोजेको जस्तो समाज भन्छ हामीले खोज्ने चाहिँ त्यहाँनिर हो सम्भव छ यसरी अगाडि बढ्ने सम्भव देख्नुहुन्छ एकदमै अहिले नै कति परिवर्तन भइसकेको छ होइन म 13 वर्षको उमेरमा हुँदाखेरि म माथि गरिने व्यवहार र अहिले 13 वर्षको बालिकामाथि गर्ने व्यवहार त आकाश जमिन फरक बनाइसकेका छौँ हामीले तपाईँले मैले यसै गरी कुरा गरेर होइन सडकमा आएर होइन त्यस कारणले परिवर्तन हुँदैछ राज्य जुन किसिमले यहाँले अहिले भन्नुभयो नेपाली समाजको बामा त्यो सम्भव होला सम्भव छ हेर्नुहोस् किनभने सम्भव छ भनेर सुरुवात गऱ्यौँ भने सम्भव हुन्छ होइन मैले म आफै हेर्छु म 13 वर्षमा एसएलसी पास गरेको होइन म 13 वर्षको हुँदाखेरि मलाई हेर्ने दृष्टिकोण र अहिले 13 वर्षको बालिकालाई हेर्ने दृष्टिकोण हामीले धेरै फरक गरिसकेका छौँ होइन तपाईँ हाम्रो यस्तै डिस्कसनबाट सडक आन्दोलनदेखि लिएर राजनीतिक आन्दोलनबाट त्यसैले सम्भव छ अलिकति कठिन छ होइन र यो कठिन बेलामा चाहिँ कस्तो छ भने जसको हातमा पावर छ त्यसले सहयोग गर्नुपर्छ के अहिलेसम्म हामी कहाँ के छ भने महिलामाथि हुने हिंसाका कुराहरू होला नि या महिला अधिकारका कुराहरू महिलाहरूले मात्रै बोल्ने भन्ने कुरा त्यो होइन हुन चाहिँ के छ भने अहिले समाजमा कसको हातमा बढी शक्ति छ त्यो समूहले के भन्नु पर्यो भने यो बढी शक्तिमा कहाँ भएर मलाई पनि पीडा भयो मलाई पनि गाह्रो भयो अब चाहिँ यो शक्तिलाई चाहिँ समान बनाउनुपर्छ भनेर त्यहाँबाट पनि पहल हुन जरुरी छ भनेको मतलब अहिले पुरुषको संलग्नता एकदमै बढी जरुरी छ राजी किनभने अहिले मैले भन्छु नि हरेक हप्ता 3-4 लास जुन आउँछ नि हाम्रो होइन त्यो त हाम्रै छोरा हाम्रै भाइहरूको लास हो नि त त्यो किन उनीहरू बाध्य भएर काम गर्न गएको छन् भनेदेखि लोग्ने मान्छे भयो भने त कमाउनै पर्छ भनेर भन्ने उसलाई पीडा छ नि त यो पितृसत्ताले पुरुषलाई पनि एकदमै धेरै पीडा दिएको छ हेर्नुहोस् होइन यो पितृसत्ताले पुरुषले पनि एकदमै इन्जोय गरेर आफूलाई एक्सप्लोर गरेर आफ्नै घरमा पनि आफ्नै श्रीमतीलाई पनि मन लागे बेलामा म हक गरेर या चाहिँ मैले मेरो बच्चाहरूलाई चाहिँ मैले यसरी हुर्काउँछु भन्दाखेरि ए जोइ टिङ्रे भनेर भन्ने खालको उसले पनि लुकी लुकीकन धेरै काम गर्नुपर्ने स्थिति छ त्यसैले पीडामा छ नि त होइन त्यसैले यदि पुरुषले चाहिँ म आफ्नो माथि पनि यो पितृसत्ताले दिइरहेको पीडा होइन कुनै पनि मान्छेलाई अर्काको शरीरलाई अतिक्रमण गरेर यौन सम्बन्ध राख्दा सन्तुष्टि हुँदैन क्या त्यो अपराध हो के होइन अनि अब त्यो गर्नपर्ने बाध्यताले भएको पीडा अर्को कुरा अहिले हामीले नै कुरा सबै पुरुष त रेपिस्ट हो त होइन नि होइन तर सबै पुरुषलाई हामीले त रेपिस्ट भनेर भन्ने खालको एक खालको इमेज बनिरहेछ आइसक्यो त्यसबाट भएको पीडा त्यो सबै पीडालाई लिएर यदि अब अहिले समाजमा अहिले धेरै शक्ति सम्बन्ध पुरुषसँग छ पुरुषले पनि अगुवाई गर्यो महिलालाई पनि साथ लिएर हिँड्यो यौनिक लैङ्गिक अल्पसङ्ख्यक पनि साथ लियो भने त्यो समाज सम्भव छ म त सम्भव देख्छु अहिलेकै केसमा कुरा गर्नु मैले यहाँलाई जुन प्रकारका जिज्ञासाहरू राखे यसमा दुईटा अर्थ लान सक्छ एउटा अर्थ के लान सक्छ भने पल्साको सपोर्ट गरेर क्वेसन सोध्यो भन्ने खालको अवस्था आउला महिला अधिकारको कुरा गर्दा त्यो जरुरी थियो अर्को मैले पुरुषको तर्फ पुरुष पात्रको तर्फबाट यहाँलाई क्वेसनहरू राखिरहेको छु त्यो अर्को पक्ष आउला होइन र
यो अवस्थामा भन्नु पर्दा महिला अधिकारको रक्षा गर्नको लागि पुरुषहरूबाट चाहिँ महिलाहरूले कस्तो प्रकारको आशा गरेका छन्, के गर्न सकेका छन्, मलाई यो अलिकति क्लियर होइन? एकदम यहाँनिर कस्तो छ भने, जस्तो है पल्साकै कुरामा गरौँ न, होइन? अब पल्साकै कुरामा, पल्सा पोजिटिभ हुने, यो मबाट यो मिस्टेक भएको हो, मैले यो गल्ती गरेको हो, मैले गर्न नहुने, म सजाय भोग्न तयार छु भनेर त्यति मात्रै म्यासेज त्यहाँबाट आयो भनेदेखि त कुरो सिद्धि हो नि त, होइन? त्यसैले पुरुषबाट के भने, यस, हामी पुरुषबाट चाहिँ धेरै खालको अन्यायहरू भएको रहेछन् भन्ने आत्मसात हुन जरुरी छ कि, होइन? सबै पुरुषहरू त्यो पीडित भइरहेछन् कि भित्रदेखि, होइन? त्यो आत्मसात भएर सहकार्य गर्दै, होइन, हामी सँगै हौँ, हामी त बराबर घरमा, बाबा श्रीमान श्रीमती चाहिँ मिलेको घर त राम्रो हुन्छ नि, टुटेको घर त राम्रो हुँदैन, होइन? मिल्नको लागि चाहिँ श्रीमानलाई नि श्रीमतीको माया चाहिन्छ, श्रीमतीलाई नि श्रीमानको माया चाहिन्छ, होइन? त्यो माया, त्यो जुन दबाबलाई मायामा रूपान्तरण गर्यो भने त समाज रूपान्तरित भइहाल्छ, महिलाले खोजेको त्यही नै हो। एउटा श्रीमान श्रीमती बिचको सम्बन्ध बिग्रिनुमा श्रीमानको बढी दोष हुन्छ जस्तो लाग्छ यहाँलाई अथवा श्रीमतीको? यो पनि रिलेटिभ कुरा हुन्छ, त्यसरी भन्न मिल्दैन, हेर्नुहोस्। कहिले श्रीमानको दोष बढी हुन्छ, कहिले श्रीमतीको पनि दोष बढी हुन्छ, होइन? तर त्यो दुइटैलाई तपाईँले फेरि निहालेर हेर्नुभयो भने संरचना, कस्तो खालको संरचनामा हामी पालिएका छौँ त्यसको दोष बढी भइदिन्छ क्या, होइन? त्यसको दोष बढी भइदिन्छ, होइन? त्यसैले हामीले के हो भने, अब मलाई चाहिँ मेरो छोरी हुर्काउँदा, अहिलेको समाजमा तपाईँले कस्तो खोजेको छ भन्दा, मेरो छोरी हुर्काउँदाखेरि अब तिमी चुप लाएर नबस है, तिमीलाई कसैले जिस्काउँछ भने त्यसलाई प्रतिकार गर भने छोरीलाई सिकाउनु पर्यो, छोरालाई के सिकाउनु पर्यो भने अर्काको छोरीलाई जिस्काउनु हुँदैन है, होइन? अरूले पनि कसैले त्यस्तो गर्यो भने तिमी प्रतिकार गर, अर्काको छोरीलाई तिम्रो दिदी बहिनी जस्तै हो, होइन? प्रेमिका त होला, त्यसले गर्दा एउटा गलत म्यासेज चाहिँ महिलाहरूले पुरुषहरूलाई हेर्ने दृष्टिकोणै फेरि त्यही नेगेटिभ होला कि भन्ने डर हो नि फेरि। अहिले चाहिँ छ क्या, महिलाहरूले पुरुषहरूलाई हेर्ने दृष्टिकोण नेगेटिभ छ, होइन? नेगेटिभ छ किनभने संरचनाले त्यो बना, त्यसैमा परिवर्तन हुनु पर्यो। हाम्रो भनाइ चाहिँ पुरुष पनि यो समाजमा त्यत्तिकै आवश्यक हो नि त बाबा, महिला पनि त्यत्तिकै आवश्यक हो, त्यो दुइटैको बिचमा असमानता नहोस्, होइन? भनेपछि छोरीले पनि प्रतिकार गर्न मिल्छ, छोराले पनि माया गर्न मिल्छ के, छोरीले पनि बाहिरको काम गर्न मिल्छ, छोराले पनि घरको भाँडा माझ्न मिल्छ, होइन? हाम्रो छोराहरूलाई चाहिँ हामीले लुगा धुन मिल्दैन गर् हुर्काउँदैनौँ नि त, होइन? हाम्रो छोराहरूलाई भनेपछि छोरीहरूलाई चाहिँ सानैदेखि कुचो दिएर हिर्काउँछन्, त्यो होइन। छोराले पनि कुचो बढार्न पनि जान्नु पऱ्यो, पकाउनु पनि जान्नु पऱ्यो, छोरीले पनि बाहिरको काम पनि गर्न जान्नु पऱ्यो, र दुइटैले समान खालको वातावरण सिर्जना चाहिँ गर्नुपर्छ भन्ने मात्रै हो मेरो आजको लागि अन्तिम क्वेसन यहाँलाई रहेको छ, होइन? महिला अधिकारको नाममा, होइन, जे जति अरू भइरहेको छ यसले पुरुषमाथि चाहिँ दमन भइरहेको जस्तो लाग्छ कि लाग्दैन, र समाजमाथि विकृति भित्र्याउने खालका कुराहरू भइरहेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई मेरो आजको अन्तिम क्वेसन? यो महिला अधिकार भनेकै समानता हो के, त्यो बुझ्नु पऱ्यो। महिला अधिकारको नाममा समाजमा विकृति आउँदैन, समाजमा समानता जन्मिन्छ। महिला अधिकारको नाममा पुरुषमाथि शोषण हुँदैन, पुरुषमाथि न्याय गरिन्छ। त्यसैले पहिलो कुरा त हामीले महिला अधिकार के हो भनेर बुझ्नु पऱ्यो के। महिला अधिकार भनेको ती सम्पूर्ण अधिकारहरू जुन चाहिँ हरेक एउटा व्यक्तिले चाहन्छ, जन्मेदेखिको पाउने अधिकार, उसको सामाजिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार, होइन, नागरिक अधिकार, राजनीतिक अधिकार, त्यो अधिकार महिला पुरुष यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सबैको लागि बराबरी छ भनेर भन्ने नै महिला अधिकार हो भन्नु त। त्यसैले महिला अधिकारले कुरा के गर्छ भन्दाखेरि, सामाजिक रूपमा म पछाडि पारेँ, मेरो अधिकार खण्डित भयो भनेदेखि सामाजिक रूपमा मेरो अधिकार खण्डित भयो भन्ने हो, आर्थिक रूपमा अधिकार खण्डित हो भयो भनेर भन्ने हो, होइन, राजनीतिक रूपमा, त्यो हो के। त्यसैले महिला अधिकार भनेको समानताको आवाज हो, त्यो बुझिदिनु पऱ्यो क्या सबैजनाले, होइन? र महिला अधिकार, सबै महिला अधिकारहरू नै मानव अधिकार हुन् भनेर संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी सम्मेलन भियनामा 1993 त्यत्तरै उठाएको कुरा हो। त्यसैले महिला अधिकार भनेको मानव अधिकारको छुट्टै पाटो होइन, महिला अधिकार भनेको चाहिँ महिला केन्द्रित सामाजिक न्यायको लडाइँ मात्रै हो। समय दिनुमा धन्यवाद। यति बेला News 24 टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ हाम्रो कुरा सुनेर। अन्तिममा जाँदा जाँदै एउटा अधिकार कर्मी भएको नाताले र एउटा समाजको अभिन्न अङ्ग सदस्य भएको नाताले नेपाली समाजलाई यहाँले के भन्न चाहनुहुन्छ? म एउटा अनुरोध गर्न चाहन्छु राजी नेपाली समाजसँग, हामीसँग, हामी सबैलाई, के हो भने न्याय भन्ने कुरालाई न्यायकै रूपमा रहन दिउँ, होइन, बाहिरबाट धेरै प्रभावित गर्ने काम हामी नगरौँ। र एउटा के बुझौँ भने कानुनमा जे छ, कानुनको व्याख्या गर्ने अधिकार
अदालतलाई छ के हैन त्यसले कानूनलाई हामीले व्याख्या नगरौ हैन बर चित्त बुझेन भने कि कानून परिवर्तन गर्न अभियान सञ्चालन गरौ हैन र खासगरी यो जब हामी महिला अधिकारका कुरा आउँछन् या महिलामाथि हुने बलात्कार या कुनै पनि हिंसाको कुरा आउँछन् समाजबाट विभिन्न खालका दबाबहरू आउँछ क्या है त्यो दबाबहरूले चाहिँ के गर्छ अझ कहिलेकाहीँ त राजनीतिक पार्टीहरूले दबाब गरिराखेको हुन्छ अरू त्यो दबाबले के गर्छ भनेदेखि न्यायलाई अपभ्रंशित गर्न सक्छ क्या त्यसैले मेरो त एकदमै हात जोडेर सबैसँग के अनुरोध छ भन्दाखेरि न्यायलाई न्यायकै रूपमा रहन दिउँ यसलाई दबाबमा राखेर नबिटुल्याउँ र साँच्चीकै कानुनलाई चाहिँ सही किसिमले पालना गर्ने खालको वातावरण बन्न दिउँ त्यति हस् समय दिनुभयो धन्यवाद यहाँको आगामी दिनको लागि सफलताको शुभकामना धेरै धेरै धन्यवाद यसको साथसाथै तपाईँलाई अन्तिममा जाँदा जाँदै म सबैलाई यो तपाईँको मिडिया हेरिराख्नु भएकोलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च आउँदैछ त्यसको लागि पनि शुभकामना दिन चाहन्छु नमस्कार दर्शकवृन्द आजको कार्यक्रममा विशेष गरेर पछिल्लो समयमा जुन पल्सा प्रकरणमा महिला अधिकारको कुराहरू रह्यो विभिन्न प्रकारका इस्युहरू बनिरहेको छ यस विषयमा वरिष्ठ महिला अधिकारवादी हुनुहुन्छ एकदमै आदरणीय डाक्टर रेणु अधिकारीसँग रमाइलो कुराकानी भयो फेरि पनि यस्तै विषयमा कुराकानी गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट म राजश्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाई लभ यु अल न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला